बीम भनेको के हो? अब यहाँनिर हाम्रो टपिकमा के छ भन्दा बीम भनेको के हो हैन, अनि कोलुमको बारेमा, अनि स्ल्याबको बारेमा। बीममा पनि फेरि अर्को लिन्टेल बीम भनेर पनि छ हैन, लिन्टेल बीम भनेर छ। यो भनेको के हो, यसलाई डिफाइन कसरी गर्ने भनेर चाहिँ तिमीहरूले जान्नु पर्यो है त। सबभन्दा सुरुमा लोड चाहिँ कहाँनिर आउँछ त? सबभन्दा सुरुमा लोड स्ल्याबमा आयो, किनभने यहाँनिर मान्छेहरू बस्ला, डेस्क बेन्चहरू राखिएला, सामानहरू राखिएला। यो सबभन्दा सुरुमा भार चाहिँ कहाँ पर्छ त भन्दा यो स्ल्याबमा पर्छ, भनेको छतमा पर्छ। अनि छतको लोड कहाँ आउँछ त भन्दा यो बीमले लिन्छ। यहाँनिर बीम हुन्छ नि, बीमले लिन्छ। यहाँनिर अर्को बीम हुन्छ, यसले लिन्छ। यहाँनिर अर्को बीम हुन्छ, यसले लिन्छ। यो लोड यसरी, यो छतको लोड चाहिँ के हुन्छ त भन्दा बीमले लिने भयो। अब यो बीम फेरि केमा जोडिएको हुन्छ? कोलुममा जोडिएको हुन्छ। यो के गर्छ? यो भनेको कोलुम हो है, अथवा मैले यसलाई यो कोलुम हो है, यहाँनिर अर्को कोलुम होला यहाँनिर। अब के गर्छ? बीमबाट फेरि कोलुममा ट्रान्सफर हुन्छ। कोलुमबाट कहाँ ट्रान्सफर हुन्छ परबिन? कोलुमबाट कता ट्रान्सफर? फाउन्डेसनमा सर, फाउन्डेसन। फाउन्डेसनमा हैन, फाउन्डेसन फुटिङमा ट्रान्सफर हुने भयो नि यसरी लास्टमा गएर। अब तिमीहरूले जे सोध्यौ भने पनि कुन हिसाबले चाहिँ यो मध्ये स्ल्याब भनेको के हो भन्यो भने पनि स्ल्याब भनेको स्ट्रक्चरल मेम्बर हो। बीम भनेको के हो भनेर सोध्यो भने बीम पनि स्ट्रक्चरल मेम्बर हो। कोलुम भनेको के हो? कोलुम भनेको नि स्ट्रक्चरल मेम्बर हो। फुटिङ भनेको के हो? फुटिङ भनेको नि स्ट्रक्चरल मेम्बर हो भनेर एन्सर दिँदा हुन्छ। तर यति मात्र एन्सर दियो भने त सबै एउटै भयो। अलिकति फरक गराउन खोजौँ अब है। यो जे सोध्यो भने पनि डिफाइन बीम भनेर भन्यो भने पनि बीम भनेको एउटा स्ट्रक्चरल मेम्बर हो, जसले चाहिँ अब हेर त बीममा हेर त, यहाँनिर बीममा हेऱ्यो भने मैले डेफिनेसन डिफाइन कसरी गर्ने भनेर सिकाइरहेको छु है। यो बीम छ नि, अब यसलाई मैले हाइलाइट गरिदिएँ है निलो कलरले। यो बीम छ नि, यो बीमलाई मैले कसरी डिफाइन गर्न सक्छु भने यो बीम भनेको एउटा स्ट्रक्चरल मेम्बर हो, जसले चाहिँ स्ल्याबबाट लोड लिएर कोलुममा पठाइरहेछ भन्न पाएँ। माथिबाट लिएर तल पठाइरहेछ भनेको के हो त? माथि भनेको स्ल्याब हो, तल भनेको कोलुम छ। सबैको एन्सर त्यही नै हो। यो एउटा स्ट्रक्चरल मेम्बर हो, यसले माथिबाट लोड लिएर तल पठाइरहेछ भन्ने सबैलाई डिफाइन यसरी नै गर्ने हो। तर सबै चिजको माथि भन्ने र तल भन्ने चिज चाहिँ फरक हुन्छ। जस्तो कोलुम, डिफाइन कोलुम भनेर भन्यो भने कोलुम भनेको एउटा स्ट्रक्चरल मेम्बर हो, जसले बीमको लोडलाई चाहिँ फुटिङमा ट्रान्सफर गर्छ। बीमबाट लोड लिएर फुटिङमा ट्रान्सफर गर्छ, कोलुमको डेफिनेसन। स्ल्याब भनेको के हो? डाइरेक्ट लोड लिएर, डाइरेक्ट लोड माथिबाट लिएर बीममा ट्रान्सफर जसले गर्छ त्यो स्ट्रक्चरल मेम्बर स्ल्याब हो। फुटिङ सोध्यो भने एउटा यस्तो स्ट्रक्चरल मेम्बर हो फुटिङ भनेको, जसले कोलुमबाट लोड लिएर ग्राउन्डमा ट्रान्सफर गर्छ। बुझिन्छ? डिफाइन गर्न सकिन्छ यसलाई, चारवटा चिजलाई। अब सर यहाँ हेरौँ, सकिन्छ सर, सकिन्छ नि हैन? ल यहाँ हेरौँ त, यहाँ हेर है। डिस्क्राइब बीम भनेर छ नि। बीम भनेको एउटा होरिजन्टल स्ट्रक्चरल मेम्बर हो, कोलुमको ठाउँमा भर्टिकल लेख्छौ हैन। यो बीम भनेको होरिजन्टल स्ट्रक्चरल मेम्बर हो, जसले चाहिँ विथ स्ट्यान्ड भर्टिकल लोड टेक्स एन्ड ट्रान्सफर इट टु द कोलुम, कोलुममा ट्रान्सफर गर्छ भनेर भन्यो। अझ यसैलाई विच ट्रान्सफर्स vertical load from slab to column भनेर भन्न नि पायो है। यहाँनिर ट्रान्सफर इट टु द कोलुम भनेर मात्र लेखेको छ, ट्रान्सफर फ्रम स्ल्याब टु कोलुम भनेर लेख्न पनि पायो, जसले चाहिँ स्ल्याबबाट कोलुमतिर चाहिँ लोड ट्रान्सफर गर्छ भनेर लेख्न पायो। सबैलाई डिफाइन यसरी नै गर्ने। अब स्ल्याबलाई डिफाइन, बीमलाई डिफाइन गर्न सकिन्छ, कोलुमलाई डिफाइन गर्न सकिन्छ, स्ल्याबलाई डिफाइन गर्न सकिन्छ भनी वाइ लेख्देऊ त।
प्रकाश, विकास, परविन, विवश, प्रज्ञान माइक अन गर्दा। हजुर सर। अनि अब मैले डिफाइन कोलम भनेर भने डिफाइन कलम भन्नु नि नेपालीमै भन्। बिमबाट लोड लिएर फुटिङमा ट्रान्सफर गर्ने के गर्ने स्ट्रक्चरल मेम्बरलाई कोलम भनिन्छ। कोलम भनिन्छ हैन। बिमबाट लोड लिएर फुटिङमा ट्रान्सफर गर्ने भर्टिकल स्ट्रक्चरल मेम्बर भनेर भने नि भयो हैन। भर्टिकल स्ट्रक्चरल मेम्बरलाई चाहिँ हामी के भन्छौँ, कोलम भन्छौँ भनेर। सबैले सकिन्छ, यो जे आए पनि डिफाइन गर्न गाह्रो भयो है। अब मैले बुझाउन खोजेको आज कुरा भनेको अलिकति यो त डेफिनेसनको पाटो मात्र भयो, यो त एकदम बेसिक कुरा जस्तो भयो हैन। मैले मेन कुरा चाहिँ अब बल्ल गरौँ है त। जस्तो अब हामीले पढ्ने भनेको त के हो त, रिइन्फोर्समेन्ट डिटेलिङ इन बीम हो नि त। जस्तो यहाँ हेर त, रिइन्फोर्समेन्ट डिटेल अफ सिम्पल बीम, लिन्टेल, कोलम र स्ल्याब हो। अहिले त हामीले बल्ल डेफिनेसन अफ बीम, डेफिनेसन अफ कोलम, डेफिनेसन अफ स्ल्याब भनेर मात्रै हेरियो। रिइन्फोर्समेन्ट डिटेलिङ भनेको त्यहाँनिर डन्डी कसरी राखिन्छ त, पहिला कुनै पनि चिजमा डन्डी कसरी राखिन्छ भन्ने कुरा बुझ्नु पर्यो है। अब यहाँ हेर एउटा बीम बनाइदिएँ मैले, एउटा यस्तो बीम छ भने है, एउटा यस्तो खाले बीम छ भने यहाँनिर हामी डन्डी कसरी राख्छौँ भन्दाखेरि, यहाँनिर डन्डी कसरी राख्छौँ भन्दा एउटा डन्डी यो भयो हैन, एउटा डन्डी यो भयो। मैले अहिले एकदम सिम्पल बनाइदिएछु है, भनेको कहिले काहीँले डन्डी बङ्गाएर पनि राखिन्छ, यसरी पनि राखिन्छ। अहिले मैले एकदम सिम्पल है, यहाँदेखि यहाँ उहाँ पारीसम्म, यहाँदेखि पारी है, पारीसम्म गयो, यहाँ तल पनि यहाँदेखि पारीसम्म गयो, यहाँ पनि यहाँदेखि पारीसम्म गयो अरे है त डन्डी। यो डन्डी राखेको बुझिन्छ सबैले, यो चारवटा। यसरी यो बीम जता गछ त्यतैतिर फर्काएर जुन डन्डी राखेको हुन्छ, यो डन्डीलाई हामी लङ्गिट्युडनल डन्डी भन्छौँ। लङ भन्ने छ नि, लङ भनेको त लामोतिर हो हैन, जता लामो छ बीम त्यतैतिर राख्ने हो, लङ्गिट्युडनल रिइन्फोर्समेन्ट है। मैले लङ्गिट्युडनल रिइन्फोर्समेन्ट भनेर लेखेँ त एउटा। अब यो लङ्गिट्युडनल रिइन्फोर्समेन्ट भन्दा कुन हो भनेर झुकिन भएन तिमीहरू। अनि अर्को के हुन्छ भन्दा, यहाँनिर चाहिँ अब यसलाई त बाँध्न पर्यो होइन र। जस्तो यसलाई त मैले यत्तिकै त बनाउँ न, यसलाई त मैले अर्को डन्डीले फेरि यसरी बाँध्छु, बाँध्दाखेरि यसरी रिङ युज गर्छु नि हैन। यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँ, यहाँदेखि फेरि अर्को डन्डी, फेरि यहाँ गएर हुक बनाउँछु यसरी। अनि फेरि यहाँदेखि एउटा डन्डी सिधा यहाँ यसरी यहाँ हुक बन्यो हैन। यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यता हुक बन्यो, यहाँ आयो, यहाँ आयो। यो बुझिन्छ बनाएको, बुझिन्छ बनाएको। सुरुमा के गरियो भने फर्मामा ट्याग 1 2 3 4वटा डन्डी राखियो, त्यसलाई रिङले बाँधियो है। अब बिग्रेछ बुझ। अनि यसरी रिङले बाँधियो, रिङले बाँधिसकेपछि बल्ल यहाँनिर चाहिँ ढलाइ गरियो क्या यसरी हैन र, बुझिन्छ। ल परविन, परविन बत्ती गयो क्या त्यसको। प्रकाश, हजुर सर। ल यो डन्डी छ नि, यो रिङ बाँधेको, हजुर, यसलाई के भन्छौँ हामी? कुन यो बाँधेकोलाई सर? स्टिरप्स भन्दैन सर? स्टिरप भन्छौँ हैन, STIRRUP, स्टिरप्स भन्छौँ हैन। अनि
स्टिरअपै हो, यो रिङ हो है, अथवा रिङ भनेर भन्यो भने पनि त्यसैलाई बुझ्नु है। यो दुईटा एउटै कुरा। अथवा तेस्रो नाम भनेको यसको सियर रिइन्फोर्समेन्ट पनि भन्छ है, SHEAR, सियर रिइन्फोर्समेन्ट, रिइन्फोर्समेन्ट, यो कुरा चाहिँ बुझ्नु पर्यो। अब पहिला त तिमीहरूले डन्डी कसरी राख्छ भन्ने कुरा बुझ्नु पर्यो हैन। यसरी 4 वटा राखियो, 3 4 राखियो, यहाँनिर यसरी रिङ बाँधियो, यसरी रिङ बाँधियो हैन। यो यसलाई लङ्गिट्युडनल रिइन्फोर्समेन्ट भन्दो रहेछ, यो रिङलाई सियर रिइन्फोर्समेन्ट अथवा स्टिरअप अथवा रिङ भनेर भनिदो रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो सबभन्दा सुरुमा त। अब त्यसपछि तिमीहरूले यहाँनिर थाहा पाउनु पर्ने बेसिक कुराहरू भनेको के हुन्छ भन्दा यहाँनिर टेक्निकल टर्म के। अब यहाँ हेर है, यो रिङहरू गराउँदाखेरि चाहिँ तिमीहरूले थाहा पाउनु पर्ने कुरा भनेको डिलिट गरिदिए, एउटा हुन्छ क्लियर कभर भनेर है, क्लियर कभर अथवा रिइन्फोर्समेन्ट कभर पनि भन्छ है, रिइन्फोर्समेन्ट कभर। अर्को हुन्छ तिमीहरूको स्पेसिङ भनेर नि हुन्छ है, स्पेसिङ भनेर हुन्छ। अर्को हुन्छ स्टिरअपको बारेमा, STIRRUP, स्टिरअप्सको बारेमा नि थोरै हुन्छ। अर्को हुन्छ हुक्स भनेको के हो त, हुक्स एन्ड बेन्ड भनेको के हो। अर्को हुन्छ ल्यापिङ, ल्यापिङ। अब ठिकै छ, यस्तै कुरा आउँदै गर्ला, हेरौँला। यिनी मध्ये यो भनेको के हो भन्ने केही बुझ्छौ? 1 नम्बरको, 2 नम्बरको, 3 4 5 कसैलाई केही थाहा छ भने भन त मलाई। 5 नम्बरको थाहा छ अथवा 4 को थाहा छ भनेर। 6 मा एउटा डेभलपमेन्ट लेन्थ है सर। अन्त मलाई हुक भन्ने थाहा, बेन्ड भन्ने थाहा, अन्त यो ल्यापिङ भन्ने थाहा छ। मलाई हुक र बेन्ड भन्ने थाहा छैन। हजुर सर। ल हुक्स र बेन्ड भनेको भन्छ ल सुभाषले। यो हुक्स भनेको सर त्यो उ जस्तो हुन्छ नि, त्यो के भन्थे, त्यो माछा मार्ने बल्छीको हुन्छ नि, 180 डिग्रीमा बेन्ड हुन्छ भन्नुहुन्थ्यो नि सर। यसरी हजुर। अनि बेन्ड फेरि सर 90 डिग्रीमा के, तपाईँले हातको इक्जाम्पल दिन थियो नि। हो त्यही बुझेको सर मैले। हो त्यही बेन्ड हुक भनेको त्यही नै हो है। बेन्ड त्यो जे यसले बङ्गाएर जुन गराइन्छ नि, हुक भनेको ठ्याक्कै त्यो बल्छी जस्तो नै हुन्छ हैन, कम्प्लिटली 180 डिग्रीमा फर्केको हुन्छ। र बेन्ड भनेको चाहिँ 90 डिग्री नै हुनुपर्छ भन्ने छैन। जस यतिलाई नि बेन्ड भनियो, यतिलाई नि बेन्ड भनियो, यतिलाई नि बेन्ड भनियो, जेलाई नि बेन्ड भनिन्छ। तर हुक भनेको चाहिँ तिमीहरूको कम्प्लिटली यता फर्केको हुनु पर्यो भनेर बुझिन्छ है हामीले चाहिँ। अनि यो हुक र बेन्ड भनेको अब तिमीहरूको रिङहरूलाई अड्काउनको लागि है, एक आपसमा हुन्छ नि त रिङहरू, रिङ भन्दा पनि डन्डीहरूलाई। जस्तो एउटा डन्डी यहाँबाट गयो, अर्को डन्डीलाई फेरि बाँध्नको लागि तिमीहरूले चाहिँ यता फर्काउनु पर्यो भने यसरी हुक बनाइदिन्छौ अथवा केही गर्छौ हैन। यो एङ्कर गर्ने भन्छ क्या। दुईटा डन्डीलाई बाँध्नको लागि भए पनि कहिलेकाहीँ हामीलाई हुक अथवा बेन्ड बनाउनु पर्छ। बेन्ड भनेको अब अस्ति पनि भनेको थिएँ मैले, सिधा गाड्नु भन्दा फुटिङमा चाहिँ यसरी गाड्यो भने त मजाले बस्ने भयो, बेन्ड गराएर गाडियो भने हैन अड्किने भयो। त्यो भएर हामीले बेन्ड र हुकहरू चाहिँ बनाइन्छ है। अनि बेन्ड र हुक भयो। त्यसरी गाडेको लेन्थलाई के रे त्यसैलाई गाडेको लेन्थलाई चाहिँ डेभलपिङ लेन्थ भन्छ। त्यही जुन अब त्यो डेभलपमेन्ट लेन्थको नि कुरा गरिहालेँ है। यही मैले डेभलपमेन्ट लेन्थ अर्को पेजमा भयो। जस्तो अब के हुन्छ भने जस्तो बिम मानौँ यो कोलुम छ है, बुझ है सबैले। यो कोलुम छ, यो बिम छ है, यहाँबाट कोलुम गएको छ हैन, यहाँ बिम छ। अब मलाई डन्डी, बिमको डन्डी यसरी आइरहेछ, मैले यहाँ टुङ्गाउन्न के, यो बिमको डन्डीलाई यहाँ तलसम्म पुर्याउँछु, किनभने यो कङ्क्रिटकोमा पनि अलिकति फसोस्, जाम होस् भनेर के। कङ्क्रिट यो जुन कोलुम छ नि, पिलरको भागमा पनि यो बिमको डन्डी फसोस् भनेर चाहिँ मैले यहाँसम्म लान्छु।
है। जुन यो फसोस् भनेर कङ्क्रिटमा फसोस् भनेर बनाइएको लेन्थ हुन्छ नि, डेभलप गरिएको लेन्थ, यही लेन्थलाई हामी के भनिन्छ त भन्दा डेभलपमेन्ट लेन्थ भनेर भनिन्छ। खास त यहाँ मात्र आए हुन्थ्यो यो डन्डी त, तर यति चाहिँ हामीले कङ्क्रिटमा फसाउनको लागि डेभलप गरियो नि, त्यही लेन्थलाई हामी डेभलपमेन्ट लेन्थ भनेर भन्छौँ है। अब मैले एक्जाम्पल अस्ति फुटिङमा पनि दिएको थिएँ। फुटिङमा के हुन्छ त भन्दा माथि कोलम हुन्छ, तल फुटिङ हुन्छ। अब डन्डी यसरी आएको हुन्छ, यहाँनिर यसरी घुमाइन्छ क्या, यो जुन घुमाइयो नि यहाँदेखि यहाँसम्म, यो लेन्थ भनेको डेभलपमेन्ट लेन्थ हो। त्यसलाई यलडी भनेर पनि लेख्छौँ है, डेभलपमेन्ट लेन्थ भनेको। यल माथि डी चाहिँ सफिक्समा है, यसरी डेभलपमेन्ट लेन्थलाई यसरी पनि चिनिन्छ। अर्को पोइन्ट के थियो अरे, अर्को छ क्लियर कभर भनेर छ। क्लियर कभर कसैलाई थाहा छ? प्रज्ञानलाई थाहा छ क्लियर कभर भने के हो? सर क्लियर कभर भनेको त्यो जस्तै बिमहरूमा त्यो रेनफोर्स गर्दाखेरि चारवटा डन्डी हुन्छ नि कर्नरमा, तिनीहरूलाई बान्छ है त्यो मसिनो खालको रड जस्तोले हो यसैले। अनि के त ल बाने तैँले भनेको कुरा त मैले गरिरहेको छु। क्लियर कभर भने के हो? यसैलाई क्लियर कभर भन्छ। साइडमा ग्याप बसेछ नि, यो ग्याप यो ग्याप हैन हो, यो ग्यापलाई हामी के भन्छौँ? क्लियर कभर भन्छौँ है, अथवा रिइन्फोर्समेन्ट कभर भन्छौँ है त। ल यस केटाहरूले सबै बुझिसकेका छौ नि। जस्तो हामीले यो डन्डीलाई छेउमै त राख्दैनौँ नि त हैन र, यही त राख्दैनौँ नि एकदम कर्नरमा। कर्नरमा राख्यो भने त के हुन्छ, भोलि बिहान यत्तिकै ल टेबल सेबल लैजाँदाखेरि यो कुनामा ठोक्क्यो भने त यो डन्डी त देखिन्छ बाहिर, एक्सपोज हुन्छ। डन्डी एक्सपोज हुने बित्तिकै त घरको डन्डी भनेको त के हो? स्केलेटन, हड्डी जस्तो हो नि त हैन र। अब घरको हड्डी नै खिया लाग्ने, पानी पर्ने, बाहिरको एटमोस्फियरसँग कन्ट्याक्टमा आउने भने त यो त विक हुन्छ। त्यो विक नहुन दिनका लागि चाहिँ हामीले के गर्छौँ त, यसलाई अलि भित्र राख्छौँ। अब कति भित्र राख्ने त फेरि होइन, यसलाई बचाएर राख्नुपर्छ भनेर यति भित्र राखे पर फेरि यहाँ पनि त राख्न सकिन्थ्यो चारवटा डन्डी, तर यो गरियो भने घर बलियो हुन्न फेरि। त्यो भएर हामी ठिक्क ठाउँमा राख्छौँ, मिनिमम क्लियर कभर प्रोभाइड गरेर है। छेउमा पनि नराख्ने ताकि एक्सपोज नहोस् बाहिर, र भित्र राख्यो भने के हुन्छ त स्ट्रेन्थ दिन्न यसले। त्यो भएर स्ट्रेन्थ दिने किसिमले पनि राख्नु पर्यो हामीले। यहाँनिर मिनिमम, त्यसको लागि चाहिँ मिनिमम क्लियर कभर छोड्छौँ। त्यो जति डिस्टेन्स छोड्छौँ नि यहाँनिर, त्यसैलाई हामी क्लियर कभर भनेर भन्छौँ है। यो क्लियर कभर सबैमा फरक फरक हुन्छ। फेरि बिममा 25 mm राखिन्छ हैन, पिलर हो भने फेरि 40 mm राखिन्छ हैन। पिलर हो भने पिलरमा अलि भित्र राखिन्छ डन्डी। फुटिङ हो भने फेरि फुटिङ हुन्छ नि, तलको जग, तलको जुन हात्तीपाइले हुन्छ नि त्यहाँ अझ बढी राखिन्छ, किनभने यहाँ 50 mm राखिन्छ। 50 mm किनभने यो त माटोसँग पुरै कन्ट्याक्टमा हुन्छ। यता यो माटोको चिसो पानी सबै यहाँ पस्न सक्छ नि त। त्यो भएर यसलाई अलि बचाउनको लागि थोरै माथि राखिन्छ। फुटिङमा 50 mm क्लियर कभर राखिन्छ जेनरली है। कोलुममा 40 mm राखिन्छ हैन, बिममा 25 mm जति राखिन्छ है त। अनि स्ल्याबमा चाहिँ, स्ल्याबमा र स्टेयर केसमा, सिडीमा र ढलाइमा चाहिँ 15 mm जति राखिन्छ है, किनभने एकदम पातलो हुन्छ नि त स्ल्याब, त्यसै पातलो हुन्छ। 50 mm दिने भने त दुईटा डन्डी यसरी जोडिन्छन् फेरि। त्यो भएर स्ल्याब र स्टेयर केसमा चाहिँ 15 mm मात्र राखिन्छ, बिममा 25 mm, कोलुममा 40 mm। यसरी बुझ न, माथिबाट तल आउँदै गर्दाखेरि बढिरहेछ के। सबभन्दा सुरुमा स्ल्याबमा 15 mm छ, त्यसपछि बिममा 25 mm छ, त्यसपछि कोलुममा 40 mm छ, सबभन्दा तल फुटिङमा 50 mm छ। सम्झिन्छ? सम्झिन्छ? अनि अर्को के पोइन्ट थियो? अरू थियो हाम्रो
स्टिरअप हुक र बेन्डिङ पनि भयो। ल्यापिङको कुरा थिए ल्यापिङ अरे यो ल्यापिङ चाहिँ घरमाथि थप्छन् नि त्यति बेला पिलरमा नि त्यस्तै गरेर राख्दिनन् र माथि यो रड डन्डी के माथि थप्नलाई कसरी ल्यापिङ जस्तै गराएर के यसो अलिकति बेन्ड गराएर त्यही रड माथि त्यसलाई ल्यापिङै भन्छ। जुन त्यो घर तल थप्दाखेरिको कुरा गरिस् तल थप्दाखेरि ल मैले यही एक्जाम्पल दिएँ है त। तल तिमीहरूले त्यो देखिरहेको कुरा हो नि त। जस्तो तिमीहरूकै घरमा पनि माथितिर जुन छतमा गएर हेऱ्यो भने त्यहाँ 4वटा डन्डी निस्केको होला होइन पिलरमा। जस्तो छतमा गएर हेऱ्यो भने यसरी आफ्नो घरको छतमा है मैले तलको भाग धेरै बनाइन मैले घरको छत बनाइदिएँ यसरी बुझ है त। यो घरै हो अरे यो घर भयो। तिमी यहाँ माथि छतमा गयो भने यहाँनिर पिलर छ भने यहाँनिर 4वटा डन्डी निस्केको, यहाँ 4वटा निस्केको होइन, यहाँ 4वटा निस्केको होइन। यो बङ्गाइदिएको हुन्छन् कसैले, यिनी निस्केको देख्छौ नि, देखिन्छ। यो 4वटा डन्डी किन छोडेको होला प्रज्ञान? पछि फेरि अर्को फ्लोर थपिन्छ भने अर्को पानी थपिन्छ नि थप्नको लागि। सर एकचोटि फेरिबाट भन्नु न, यहाँ नेटमा त आवाज बुझ्दैन के। ठिक छ। जस्तो तिमीहरूले घर बनाउँदा आफ्नो घरको छतमा यस्तो डन्डीहरू देखेछौ कि नै? यस्तो यो माथि निस्केको। हजुर सर देखेछ। हजुर कपडा बान्नलाई त तार बान्छ। कपडा सुकाउनलाई हो? हजुर सर। कपडा सुकाउनलाई यो राखेको होइन सर, होइन त्यो पछि त्यो घर थप्न पर्यो भने त्यसमा जोडेर थप्न मिल्छ। जस्तो यहाँ यो नगराइएको भए के हुन्थ्यो? अब घर थप्दा त्यो डन्डी केमा गाँच्ने त? अब मैले नयाँ घर बनाउँदाखेरि 4वटा डन्डी थप्नु पर्यो भने त यो कालो डन्डी भनेको पछि थपेको डन्डी यो थप्नु पर्यो। यो माथि नथपेको हामीलाई ल्यापिङ गर्न मिल्थेन नि सर, त्यही भएर हो। ठिक छ। पढ्न थालेछस् नि केटा तैँले नि होइन? अब पास हुन पर्यो सर एससीमा त। ठिक छ। कति 18 ल्याइथिस् कि कति ल्याइथिस् रे? 18। त्यही त नि। ल हेर है, यो भनेको केलाई हो त भन्दा ल्यापिङलाई हो है। ठिक छ। हेर है, यो भनेको ल्यापिङको लागि हो। जुन यो हामीले छोडियो नि, यो भनेको दुईटालाई ल्याप गर्नको लागि। यसरी चाहिँ हामीले मिनिमम जस्तो यो छ नि, यो डिस्टेन्स भनेको एक अर्कालाई चाहिँ एउटाको लोड एउटामा आएको लोड चाहिँ अर्कोमा सजिलै ट्रान्सफर हुन सकोस् भनेर चाहिँ हामी ल्यापिङ प्रोभाइड गर्छौँ। र जेनरली ल्यापिङ कति राख्ने त? कसैले भन्ला होइन यति राखे नि हुन्छ, कसैले भन्ला फेरि होइन अलि बढी राखौँ, कसैले भन्ला फेरि होइन टन्नै राखौँ, यति राखौँ भन्ला। कुन ठिक? 1 ठिक कि 2 ठिक कि 3 ठिक? सुभाष भन् त। हजुर सर कौन ठिक भन्नु? भन्नुस् त। ल्यापिङ गर्दाखेरि कसैले के भन्ला भने यति मात्र ल्यापिङ गरौँ 2टा डन्डी, कसैले भन्ला यति गरौँ होइन, कसैले भन्ला फेरि होइन टन्नै ल्यापिङ गरौँ न त यहाँदेखि यहाँसम्मै होइन भनेर भन्ला। कुन ठिक? यति थोरै मात्र गर्ने कि अलि बढी गर्ने कि एकदम बढी गर्ने? सर थोरै त गर्नै भएन गर्दा त राम्रो उही हुँदैन। यो त विक हुन्छ। अनि धेरै गऱ्यो भने फेरि खर्च बढी हुने हो कि? त्यो पनि हुन सक्यो सर। ल्यापिङ गर्ने बेला सर अलि दुईटाको अलि चाहिँ डिस्टेन्स चाहिँ राख्न पर्यो सर अलि। हो त्यो चाहिँ हामीले मापदण्डमा के भनेको छौँ भने बार एउटा हुन्छ नि यो डन्डी यदि यो कति 10 mm को छ भने 10 mm को छ भने ल्यापिङको लागि चाहिँ हामी कति गर्छौँ भन्दा यही 10 mm लाई 60 ले मल्टिप्लाई गरिदिन्छौँ क्या। इक्वल 10 इन्टु डायमिटर भनेको 60 इन्टु डायमिटर गरिदिन्छौँ। 60 इन्टु 10 कति भयो? 600 भयो नि, 600 mm। हजुर। अब हामी के गर्छौँ 10 mm को डन्डी युज गर्दाखेरि 10 mm को डन्डी युज गर्दाखेरि कम्तीमा पनि कति ल्यापिङ गर्दो रहेछौँ? 600 mm 600 mm अथवा
सबै बारलाई भन्नको लागि के भनेर भन्ने त भन्दा 60 डायमिटर 65 भनेर भनिन्छ है। बुझिन्छ यो कुरा? सर त्यो छतमा त रक हुन्छ नि सर, के रे जस्तै त्यो छतमा के सर 4वटा देखेका हुन्छन् नि, हो तिनीहरू त सर पुरा एटमोस्फियरसित लडिरहेका, घाम पानीसित गरिरहेका हुन्छन्, अनि त्यो पछि ल्यापिङ गरेको सित त सर अलि हुन्न होला नि सर। त्यो विक हुन्छ भनेको अनि कुरा ठिक हो हैन, कुरा चाहिँ ठिक हो। तर यसो तेरो अब जस्तो हाम्रो कङ्क्रिटकै एज पनि धेरै वर्षसम्म हुन्छ नि त हैन, तेरो उत्तिखेर त्यस्तो हुने भन्ने चाहिँ हुन्न। अनि त्यसपछि त्यो अन्डर लोडको स्ट्रेसमा चाहिँ हुन्न तिनी डन्डी, एउटा कुरा चाहिँ है। नत्र तैँले भनेको कुरा चाहिँ एकदम ठिक छ, त्यो खिया लाग्ने ऊ हुने बित्तिकै त त्यो बाहिर एक्सपोज भएको डन्डीहरू त विक हुन पर्ने हो भन्ने हुन्छ। एउटा कुरा के हुन्छ भने त्यो स्ट्रेसमा हुन्नन् भनेको तिनी डन्डीहरूले कुनै लोड लिएका हुन्नन्, किनभने तिनी त खुल्ला माथि छन् नि, तिनी एकदम फ्री डन्डी हुन्। तिनी भनेका फ्री हैन, बिना लोड कुनै पनि नलिएका डन्डी हुन् के हैन, बिना लोडका भनौँ न। होइन बुझेँ, मैले बुझेँ। अब यो भनेको लोड नलिएका डन्डी हुन् हैन, तर यहाँनिरको डन्डी जुन हुन्छ नि, जस्तो यहाँ तल आइसक्यो, यो एक्सपोज भयो भने के हुन्छ भने एक्सपोज पनि भएको छ एटमोस्फियरसँग र अन्डर लोडमा पनि छ भनेको स्ट्रेस पनि छ। यो डन्डी हेरिस् भने एटमोस्फियरसँग एक्सपोज पनि भएको छ हैन, यदि यहाँ भत्केको हो भने। अनि अर्को कुरा अन्डर लोडमा स्ट्रेस पनि छ, STRESS स्ट्रेस पनि छ हैन। यसलाई कि त कम्प्रेसिभ स्ट्रेस कि टेन्साइल स्ट्रेस केही न केही छ यहाँको, यत्रो लोड त धाने छ नि यो कङ्क्रिटको त हैन। त्यो भएर यो चाहिँ बढी भल्नरेबल हुने भयो। हुनलाई तैँले भनेको कुरा ठिक छ, एक्सपोजको हिसाबले चाहिँ खिया लाग्ने केही गर्ने चाहिँ हुनसक्छ, तर 2-4 वर्ष 5 वर्ष 10 वर्षमा चाहिँ त्यस्तो साह्रै फरक चाहिँ पर्दैन भन्ने किसिमले चाहिँ हाम्रो एजम्सन हुन्छ क्या। बुझिस्? हजुर सर। नत्र त्यो बाहिर एक्सपोज हुँदाखेरि खिया लाग्न सक्छ, विक हुन सक्छ भन्ने कुरा चाहिँ हुन्छ। नयाँ भन्दा त त्यो पक्कै विक भइहाल्छ नि है, बाहिर एक्सपोज हुने बित्तिकै। अनि अरू कुरा के छ भन्दा, अरू कुरा भनेको तिमीहरूले बुझ्नु पर्ने यसमा स्पेसिङको कुरा छ है। एउटा कुरा SPACING स्पेसिङ भनेको छ। जस्तो यो डन्डी राख्दाखेरि अघि मैले भनेको थिएँ, यो डन्डी राख्दाखेरि यो र यो बिचमा कम्तीमा पनि कति स्पेसिङ हुनुपर्छ त, अथवा यहाँनिर हामीले राखियो रे यो डन्डीहरू हैन, यो र यो डन्डी बिच कति स्पेसिङ हुनुपर्ने कम्तीमा पनि, र यो बिचमा हुनुपर्ने कम्तीमा स्पेसिङ कति त भन्दा यसलाई हामी होरिजन्टल स्पेसिङ भन्छौँ है। यो त होरिजन्टल छ नि त, कम्तीमा पनि होरिजन्टल स्पेसिङ यति हुनुपर्छ भन्ने हुन्छ। यो चाहिँ कम्तीमा पनि भर्टिकल स्पेसिङ यति हुनुपर्ने हुन्छ भन्ने हुन्छ। यदि मानौँ त्यो कम्तीमा 600 mm आयो भने एन्सर 600 mm भन्दा नजिकै राख्न पाइन्न। यो भर्टिकल स्पेसिङ कि 700 हुनुपर्छ कि 800 हुनुपर्छ कि 600 नै हुनुपर्छ, 600 भन्दा 500 राख्न पाइन्न यदि यो आयो भने है एन्सर। अब यो निकाल्ने कसरी फेरि, त्यो चाहिँ एकचोटि सर नोटमा हेरेर कसरी निकालेको छु मैले, 3टा फर्मुला दिएको छु होला, या त एउटा या दोस्रो या तेस्रो, 3टा मध्ये कुन चाहिँ सबभन्दा बढी छ त्यही चाहिँ हाम्रो मिनिमम होरिजन्टल स्पेसिङ हुन्छ है। जस्तो मिनिमम होरिजन्टल स्पेसिङको लागि मैले सर देखाइदिन्छु यहाँ, डिस्क्राइब बिम भन्यो हैन, ल्यापिङ कट एलिमेन्ट पनि छुटेछ है, नेक्स्ट क्लासमा हेरौँला यसलाई। डेभलपमेन्ट लेन्थ भयो स्पेसिङ। जस्तै यो कुरा बुझ है, मिनिमम होरिजन्टल स्पेसिङ भनेको छु मैले यहाँ। अनि यहाँ के लेखेको छु भन्दा डायमिटर अफ लार्जर बार अथवा म्याक्सिमम साइज अफ कोर सेग्रिगेट प्लस 5 mm विच एभर इज ग्रेटर भनेर लेखेँ। यो भनेको के हो त भन्दा मिनिमम होरिजन्टल स्पेसिङ कम्तीमा पनि होरिजन्टल। जस्तै यो भनेको के भने बिममा यसरी डन्डी राखियो भने है, बिममा यसरी डन्डी राख्यो भने यो बिचको यो मिनिमम कम्तीमा कति हुनु पर्दो रहेछ त है, कम्तीमा यसको दूरी चाहिँ कति हुनु पर्दो, मिनिमम डिस्टेन्स भनेको त्यही त हो। यसको बराबर कति हुनु पर्दो रहेछ त भन्दा तिमीहरूको यो बारको
डायमिटर है सबभन्दा ठुलो यो 10 यो 12 mm हो यहाँ बीचको डन्डी अथवा बीचमा अहिले नराखौँ हैन 12 mm यो पनि 12 mm हो भने सबभन्दा म्याक्सिमम डन्डी युज भएको 12 mm हैन यहाँ के भनेको छ डायमिटर अफ लार्जर बार 12 mm भन्यो और म्याक्सिमम साइज अफ कोर सेग्रिगेट प्लस 5 mm भनेर भनेछ कोर सेग्रिगेट भने के हो फाइन एग्रिगेट भनेको बालुवा कोर सेग्रिगेट भनेको गिट्टी गिट्टीको म्याक्सिमम साइज कति हो त गिट्टीको साइज हुन्छ है अब तिमीहरुलाई अहिले गिट्टीको जस्तो ठुलठुला गिट्टी युज गर्यो 75-80 mm का गिट्टी अथवा 160 mm का गिट्टी युज गरियो त्यो आफ्नो साइज हुन्छ अहिले तिमीहरुलाई यो जान्न परेन तिमीहरुले के मात्र बुझ्यौ भने गिट्टी कत्रो साइजको युज गरेछ मानम मैले 170 mm को युज गरेछु भने 170 mm प्लस 5 mm भनेको 180 mm आयो अब यो मध्ये सबभन्दा ठुलो यहाँ ठुलो भनेर लेखे ठुलो कुन हो त यो हो कि ठुलो यो 180 हो नि भनेको यसको एन्सर के भयो त भन्दा 180 mm भयो के भनेको कम्तीमा दूरी 180 mm हुनु पर्दो रहेछ यो जुन छ नि 180 भन्दा ठुलो हुनु पर्यो ग्रेटर देन 180 mm हुनु पर्यो लेस देन हुन पाइएन या त 200 हुन पर्यो या 300 हुन पर्यो बढी भएर फरक परेन कम्तीमा पनि 180 mm हुनै पर्यो भनेर लेखेको है यो चाहिँ यसरी भनेको हुन्छ यो कुराहरु भर्टिकल स्पेसिङको लागि पनि छ जस्तो डायमिटर अफ लार्जर बार अथवा म्याक्सिमम साइज अफ कोर सेग्रिगेट प्लस 5 mm व्हिचएभर इज ग्रेटर भनेको ठुलो भनेको है त्यसले चाहिँ मिनिमम दिन्छ त्यस्तै भर्टिकल स्पेसिङको लागि पनि छ यो हेर यो should be greater than minimum horizontal spacing भर्खर भनेको कुरा हो यो चाहिँ भर्टिकल स्पेसिङ भन्दा ठुलो हुनु पर्यो भनेर भनेको छु यो भर्टिकल स्टिरअपको भनेको रिङ बीचको यो दूरी चाहिँ कम्तीमा कति हुनु पर्यो त भन्दाखेरि यहाँ पनि त्यही फर्मुला जस्तो छ यो तीनटा फर्मुला चाहिँ तिमीहरुले कन्ठै गर यो कसरी हुन्छ हैन यो कसरी हुन्छ भन्ने कुरा चाहिँ कन्ठ गर अरु कुरा लिन्टेल बीमको स्ल्याबको कुरा चाहिँ नेक्स्ट क्लासमा है लिन्टेल बीम कोलुम अनि स्ल्याब लगभग तिमीहरुले यो बीमको आज भनेको कुराहरु छ नि आज भनेको कुराहरुमा सबै कुरा बुझ्यौ भने कोलुमको पनि सेम त्यस्तै हो अनि लिन्टेल बीमको पनि सेम त्यस्तै हो अनि किनभने कोलुममा आउने जुन क्लियर कभर हुन्छ त्यो पनि बीममा जस्तै नै हो अनि त्यसपछि लंगिट्युडनल बार पनि त्यही बीममा जस्तै हो स्टिरअप पनि त्यही बीममा जस्तै हो हुक बेन्ड पनि त्यही बीममा जस्तै हो ल्यापिङ पनि बीममा जस्तै हो सेम त्यही हो तर तिमीहरुले बीमको कुरा चाहिँ भर्खर आज भनेको कुराहरु चाहिँ सबै क्लियरली बुझ्नु पर्यो है त केही समस्या छ यहाँ केही छ समस्या ल छैन सर ल ठिकै छ ल बुझिन्छ भने वाइ लेख्दियौ वाइ लेखेपछि लगभग क्लियर भएछ भन्ने थाहा पाइन्छ नि त हुन त अझै भएको छैन होला कतिलाई तै पनि सुभाष कबीर आफूले पढ है यो नोटमा सर हुन त अब त्यो युट्युबमा नि क्लियरली भनेर राख्दैछु मैले युनिट 7 को त तै पनि एकचोटी फेरि रिपिट गर्दैमा है यो चाहिँ सर र एकचोटी आफूले पनि हेर है नोटमा त्यही मैले जे भनेको कुराहरु छ त्यही मात्रै छ यहाँ हुक हैन स्टिरअपको कुरा भएको छैन हाम्रो कटेलमेन्टको कुरा भएको छैन रिइन्फोर्समेन्ट कभरको कुरा भयो तिमीले बुझेकै छौ अनि हुक र बेन्डको कुरा बुझेकै छौ ल्यापिङको कुरा बुझेकै छौ हैन ल्यापिङ भनेको 65 भनेर भनेको थिए हैन कटेलमेन्टको कुरा भोलि गरौँला डेभलपमेन्ट लेन्थको कुरा बुझेकै छौ हैन स्पेसिङको कुरा भइहाल्यो स्पेसिङ भनेको कम्तीमा पनि कति दूरीमा राख्ने त मिनिमम होरिजन्टल स्पेसिङ कति मिनिमम भर्टिकल स्पेसिङ कति यो स्पेसिङ अफ भर्टिकल स्टिरअपको स्पेसिङ कति भनेर राख्ने हो यिनी कुराहरु तिमीहरुलाई गाह्रो परेन भने बीम अरु लिन्टेल बीम कोलुम पढ्नलाई पनि गाह्रो हुन्छ है त भुवन कता गयो सर भोलि आउनुहुन्छ नि